नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। राष्ट्रपतिद्वारा 20% मै दल विभाजन अध्यादेश जारी भएसँगै एमाले फुट्यो। पार्टी विभाजनको असर स्थानीय तहमा, अन्तिम कार्यकालमा जनप्रतिनिधिबीच विवाद देखिने चिन्ता। 12 सिटका लागि जुम्लामा नर्सिङ विषयमा स्नातकोत्तर तहको पढाइ हुने, अनुमतिका लागि चिकित्सा शिक्षा आयोगमा प्रतिष्ठानले दियो निवेदन। सिन्धुलीको तीनपाटन गाउँपालिकाको बोमकटेश्वर माध्यमिक विद्यालयमा महिनावारी ज्ञान दिँदै किशोरीलाई विद्यालयमा नै प्याड र आराम कक्षको व्यवस्था, विद्यार्थी पनि दङ्ग। 6 वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास। कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। र बाँकेको कोहलपुर नगरपालिकाले बनायो 4 वर्षमा 97 वटा कानून, 55 वटा कार्यविधि पारित हुँदा 8 वटा नियमावली निर्माण। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात, अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। प्रतिनिधि सभा विघटनको निर्णय दोस्रो पटक बदर गर्दा सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद स्थगित वा भङ्ग गरेर अध्यादेश जारी गर्ने प्रवृत्तिलाई संविधानको भावना विपरीत ठहर गरेको थियो। सोही आदेशलाई निकै स्वागत गरेको कांग्रेस र माओवादीले अन्ततगत आफू सरकारमा हुँदा संसद अन्त्य गर्दै दल विभाजन अध्यादेश जारी गरेको छ। राष्ट्रपतिबाट जारी भएको अध्यादेशले एमाले र जसपा फुटेको छ। एमाले फुटेपछि अहिले प्रदेश र स्थानीय तहमा पनि त्यसको असर पुगेको छ। अध्यादेशमा प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्थाले जनप्रतिनिधि विभाजित मात्र नभई स्थानीय तहको विकासका काम कारबाहीमा पनि असर पुग्ने देखिन्छ। पालिका खबरका लागि एक रिपोर्ट। मंगलबार सरकारले राष्ट्रपतिलाई राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन सहितको अध्यादेश जारी गर्न सिफारिस गर्यो। मंगलबार नै अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण हुने अपेक्षा गरिएको भए पनि बुधबार मात्रै राष्ट्रपतिले अध्यादेश जारी गरिन्। यद्यपि आकलन गरे अनुसारकै गरी अध्यादेश जारी भयो, जसले एमालेलाई विभाजन गर्यो भने 20% वा सोभन्दा बढी सदस्यले दल विभाजन गर्न पाउने व्यवस्था थपियो। राष्ट्रपतिबाट अध्यादेशमा के फेरियो? राजनीतिक दल सम्बन्धी ऐन 2073 मा संशोधन गरी 5 वटा नयाँ व्यवस्था थपिए। राजनीतिक दल सम्बन्धी ऐन दोस्रो संशोधन अध्यादेशले दफा 33 मा संशोधन। दफामा रहेको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले भन्ने शब्द हटाइयो। महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र नयाँ दर्ता भएको दलको हकमा त्यस्तो दल दर्ता हुँदाका बखतको केन्द्रीय समितिको 20% वा सोभन्दा बढी सदस्य वा त्यस्तो दलको संघीय संसदको संसदीय दलको 20% वा सोभन्दा बढी सदस्यले एकै पटक भन्ने शब्दहरू राखिए।
दल विभाजन हुँदा प्रदेशसभा र स्थानीय तहका जनप्रतिनिधिको पद पनि सुरक्षित गरियो। कुनै दल विभाजन भएमा ती दलका सांसदले 21 दिनभित्र मूल पार्टी वा विभाजित पार्टीमध्ये एउटा रोज्न पाउने। स्थानीय तहमा असर। अध्यादेशको दफा 33 को उपदफा 2 क मा भनिएको छ, छुट्टै नयाँ दल गठन भएकोमा त्यस्तो दल गठन हुनुभन्दा तत्काल अघिको दलको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्य त्यसरी नयाँ दल गठन भएको 21 दिनभित्र त्यस्तो नयाँ दलमा प्रवेश गरेमा त्यस्ता सदस्यले दल त्याग गरेको मानिने छैन। स्वाभाविक राजनैतिक दल सम्बन्धी ऐनमा स्थानीय जनप्रतिनिधि जुन दलबाट निर्वाचित हुने हुन् त्यो पद छाडेमा पदमुक्त हुन्थे भने उक्त पद रिक्त मानिन्थ्यो। अध्यादेशले त्यो व्यवस्थालाई प्रभावहीन बनाएको छ। यसबाट नयाँ दलमा जान खोज्ने जनप्रतिनिधिलाई कानुनी रूपमा सहज हुनेछ। तर यसले सङ्घदेखि स्थानीय तहसम्म गिजोलेको भन्दै जनप्रतिनिधिले असन्तुष्टि जनाएका छन्। दल विभाजन भनेको त एउटा मृत्यु नै हो नि हैन। त्यो त काङ्ग्रेसले पनि सत्ता पक्षले पनि हिजो भोगेकै हो, माओवादीले पनि भोगेकै हो हैन। त्यसले चाहिँ अस्थिरताहरू सिर्जना गर्छन् भन्ने कुरा चाहिँ हामी सबैले भोगेकै हो। काङ्ग्रेस विभाजन हुँदा अरू खुसी मानेर पनि काम छैन, अर्को विभाजन हुँदा काङ्ग्रेस खुसी मानेर पनि काम छैन। त्यसले चाहिँ समग्रमा देशलाई, राष्ट्रलाई त त्यसले नकारात्मक प्रभाव पार्छन्। यद्यपि केही स्थानीय तहका जनप्रतिनिधिले भने अध्यादेशको स्वागत गर्दै पार्टीमा देखिने गरेको समस्यालाई समाधान फेरिएको व्यवस्था उचित भएको प्रतिक्रिया दिएका छन्। असन्तुष्ट रहेर पार्टीमा बसेर काम गर्नुभन्दा नयाँ दल दर्ताको लागि अध्यादेशले बाटो खोलिदिएको प्रतिक्रिया उनीहरूको छ। स्थानीय विकास निर्माणमा पक्ष विपक्षको चाहिँ परिस्थिति निर्माण नहुने संवैधानिक व्यवस्थालाई दलगत रूपमा विभाजित गरेर पार्टी टुक्राउने कुराले स्थानीय जनताहरूको विकासमा यसको अन्तर्विरोध पैदा गर्ने काम हुन्छ र चाहिँ सरकारले गर्नु नहुने निर्णय गर्यो भन्ने कुरा हो। 20 वर्षपछि 2074 सालमा स्थानीय तहको निर्वाचन भयो। सोही अनुसार पहिलो पटक जनप्रतिनिधिले आफ्नो कार्यकाल सकाउँदैछन्। कार्यकालको अन्तिम वर्षमा आइपुग्दा दल विभाजन भएसँगै धेरै जनप्रतिनिधिबीच अब पार्टीगत विषयलाई लिएर विवाद निम्तिने देखिन्छ। एमाले फुटाउन मुख्यतः ल्याइएको यो अध्यादेशले एमालेका जनप्रतिनिधिलाई दुई धारमा बदल्ने मात्र नभई जनप्रतिनिधिको बाँकी कार्यकालमा विवाद सृजना हुने सम्भावना उत्तिकै देखिने जानकारहरूको भनाइ छ। ठुला राजनैतिक दलहरू जब चाहिँ यो अहिलेको डिफेक्सनको प्रोभिजनले गर्दा जब टुक्रिन लाग्छन्, छुट्टिन लाग्छन् र आन्तरिक रूपमा जुन विमतिहरू हुन्छ त्यसको व्यवस्थापन गर्न सक्दैन बहुमत प्राप्त चाहिँ समूहले, अनि त्यसपछि यसको चाहिँ दुर्दशाहरू सुरु हुन्छ। त त्यो दुर्दशाको प्रभाव त प्रदेशमा त त्यति नै हुन्छ जति राष्ट्रिय स्तरमा हुन्छ। तर त्यसबाहेक पनि यो विवादित मानसिकता यदि स्थानीय रूपमा गयो भने सरकार निर्माणको अहिलेको स्वरूप गैर राजनैतिक भए पनि त्यसको जुन प्रक्रियाहरू हुन्छ त्यो चाहिँ राजनीतिको घानमा पर्न सक्ने सम्भावना चाहिँ हुन्छ। संविधानतः सरकारले सिफारिस गरेपछि राष्ट्रपतिले अध्यादेश रोक्न वा फर्काउन मिल्दैन। तर सरकारले भने आफ्नो गल्ती सच्याउन मिल्छ। सरकारले जे गर्नु छ संसदकै सहमतिमा गर्नुपर्छ। व्यक्ति वा दलको स्वार्थमा शासन प्रणाली नै बिगार्न तम्सनु अधिनायकवादी प्रवृत्ति हो। कुनै दल वा व्यक्ति कसैको पनि अधिनायकवादी शासन नेपाली जनताका लागि स्वीकार्य हुँदैन। सबैले बुझ्न जरुरी छ। जेठ 29 गते सम्पन्न चिकित्सा शिक्षा आयोगको बैठकले जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातक तहको एमबीबीएस कार्यक्रम सुरुवात गर्न स्वीकृति दिने निर्णय गरेसँगै अब कर्णालीमा डाक्टरी पढाइको वैधानिक ढोका खुलिसक्यो र कर्णाली प्रदेशको कर्णालीमा आऊ डाक्टर बनेर जाऊ भन्ने नाराले सार्थकता पाउने अपेक्षा गरिएको छ। साथै अब नर्स पनि कर्णालीले उत्पादन गर्ने भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नर्सिङ विषयमा स्नातकोत्तर तह एमएन को पठन पाठन हुने भएको छ। यसका लागि प्रतिष्ठानले पाठ्यक्रम तयार गरी अनुमतिका लागि चिकित्सा शिक्षा आयोग समक्ष निवेदन दिएको छ। जुम्लाबाट पालेका खबरका लागि एक रिपोर्ट। 2068 सालमा स्थापना भएको कर्णाली प्रदेशको जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले अब चिकित्सक उत्पादन गर्ने सामर्थ्य राखेको छ। सुगमको भरोसा जित्न थालिसकेको यो प्रतिष्ठानले अब देशमा आवश्यक चिकित्सकको जनशक्ति उत्पादन गर्नेछ। विगतमा रोग भोग गरिबी अशिक्षा र उपेक्षामा परेको कर्णालीले मुलुकका अपेक्षित र स्वास्थ्य सेवाको पहुँचमा नरहेका नागरिक समक्ष सेवा पुर्याउने मर्मलाई आत्मसात गर्दै आफ्नो गन्तव्य तय गर्न सफल हुनेछ। प्रतिष्ठानमा अहिले स्नातक तहका एमबीबीएस सहित अब 3वटा विषय थपिएको छ भने एमएन
अर्थात् नर्सिङ विषयमा स्नातकोत्तरको पढाइ हुने भएको छ। गत वर्षदेखि प्रतिष्ठानमा जनरल प्र्याक्टिस तथा इमर्जेन्सी, पेरियाट्रिक र एनेस्थेसिया तथा क्रिटिकल केयरमा पठन पाठन सुरु भएको थियो। प्रतिष्ठानमा यसै शैक्षिक सत्रदेखि चिकित्सा विषय अन्तर्गत स्नातक तहका MBBS, BN र फार्मेसी विषयमा 20 सिटमा पठन पाठनको सुरुवात पहिलो पटक हुँदैछ। यो सँगै जुम्लामा डाक्टर उत्पादन गर्ने ढोका खुलेको छ। अहिले जुन नयाँ कुरा सुनिएको छ 25जना डाक्टरहरू पढ्ने, MBBS पढ्ने, त्यो सुखका कुरा हुन् र यो नभइदिएको भए जुन जनताहरूको अथवा कर्णालीवासीको धेरै दुर्दशा हुन्थ्यो। र यसमा म एकदम यो कर्णाली स्वास्थ्य विज्ञानप्रति म एकदम आशावादी छु र धेरै राम्रो काम गरेको देख्दछु। जुम्ली अथवा कर्णालीवासी अथवा हाम्रा 10 जिल्लाका जनताहरूले काठमाडौँको होटल र नेपालगञ्जको हवाई मार्गको यस्तो अवस्था छ र धेरै सहजीकरण गरेको मैले देख्दछु। यसैबीच प्रतिष्ठानले MN तहको पाठ्यक्रमको मस्यौदालाई अन्तिम रूप दिन हालै भर्चुअल छलफल समेत आयोजना गरेको थियो। प्रतिष्ठानले नर्सिङ विषयका सबै तहमा प्रतिष्ठानमा पठन पाठन हुन लागेको जानकारी दिँदै यसले समग्र कर्णालीको शिक्षा र स्वास्थ्यमा कोसे ढुङ्गाको काम गर्ने दाबी गरेको छ। पाठ्यक्रम निर्माण गरे, पाठ्यक्रम निर्माण गरिसकेपछि एकाडेमिक काउन्सिलबाट त्यसलाई पास गरेर अनि यसमा आयोगमा हाम्रो आयोगमा पठाए। आयोगले त्यसलाई प्रमाणीकरण गरिसकेपछि अरू सबै तयारीहरू जस्तो कक्षा कोठा, ल्याबहरू सबै तयारी गरिसकेपछि आयोगले फेरि यसमा चाहिँ इन्स्पेक्सन गर्यो। आयोगको विज्ञ टोलीले इन्स्पेक्सन गरिसकेपछि विज्ञ टोलीले एउटा रिपोर्ट तयार पारेर आयोगलाई बुझायो। आयोगले चाहिँ त्यसमा हेरेर यति सिट दिने भनेर सबै तयारी गरिसकेपछि आयोगले यति सिट दिने भनेर अहिले चाहिँ निर्णय गर्यो। पाठ्यक्रमको मस्यौदामाथि विभिन्न विज्ञले सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्याका वरिष्ठ अस्पताल नर्सिङ प्रशासक शकुन्तला गौतम, प्रतिष्ठानका जनस्वास्थ्य डिन प्राध्यापक डाक्टर मुनिराज छेत्री लगायत विज्ञले मस्यौदामा सुझाव दिएका थिए। विगतमा सिटामोलको चक्की नपाउने कर्णाली आज विशेषज्ञ डाक्टरसहित नर्स उत्पादन गर्ने थलोमा रूपान्तरण भएको छ। इच्छाशक्तिका अगाडि असम्भव ठानिएका हरेक कुरा असत्य साबित हुँदा रहेछन् भन्ने चरितार्थ दुर्गम कर्णाली प्रदेशको जुम्लामा भइरहेको छ। यो कर्णाली प्रदेश र जुम्लाले हासिल गरेको अहिलेसम्मको सबैभन्दा ठूलो सफलता पनि हो। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहका जनप्रतिनिधिलाई अन्तिम कार्यकालमा तपाईँ के सुझाव दिनुहुन्छ भनेर रूपन्देही र कपिलवस्तुवासीलाई सोधेका छौं। अहिले हामीले खास गरेर जनताहरूलाई अलि बढी सजग गराएर अब अहिले चाहिँ विकास निर्माणका कामहरू तहगत हिसाबले जुन भइरहेका छन् ती कामहरूलाई अलिकति गतिशील हिसाबले निरन्तरता दिने र अहिले खास गरेर जनजीविकाको कुरा छ, एउटा जनस्वास्थ्यको जुन कुरा छ त्यसलाई महत्त्व दिएर अहिले हामी जुन चाहिँ भ्याक्सिनको कुरा हो त्यसलाई बढी महत्त्व दिएर अब अहिले खास गरेर अहिले जनप्रतिनिधिहरूले विशेष गरेर मान्छेहरूको सुरक्षा, जीवको सुरक्षा भनौँ न, त्यसलाई महत्त्व राखेर अरू थप कामहरू अगाडि बढाउँदाखेरि ठिक होला जस्तो लाग्छ मलाई। गएका चाहिँ 3-4 वर्षसम्म उहाँहरूले विभिन्न खालका आयोजनाहरू आफ्नो वडामा गरिरहनु भएको छ। ती आयोजनाहरूको राम्रोसँग चाहिँ मूल्याङ्कन गरेर ती आयोजनाहरू कहाँसम्म सम्पन्न भएका छन् र त्यसलाई सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्ने र ती कामहरूलाई चाहिँ चुस्त दुरुस्त तरिकाले एउटा चाहिँ नीति निर्देशन अनुसार भएका छन् कि छैनन् त्यसलाई चाहिँ पारदर्शी ढङ्गले हेरेर ती आयोजनाहरू सम्पन्न गर्ने र चाहिँ नि आगामी 5 वर्षको लागि पनि एक किसिमको अब आउने जनप्रतिनिधिले पनि कस्तो खालको विकास मोडेल लैजान पर्छ भन्ने खालको पनि एउटा आधारशिला उहाँहरूले खडा गरिदिनु भयो भने आगामी वर्षमा चाहिँ निर्वाचित हुने जनप्रतिनिधिहरूलाई पनि सहज हुनेछ। मेरो चाहिँ यही सुझाव हो। शिवराज नगरपालिकाले अझै गर्नुपर्ने काम त धेरै छ, तर विशेष गरी यो विकट एरियालाई अब तपाईँको ग्रामीण एरियालाई समेटेर यस्ता कार्यक्रमहरू अझै समेट्न सके अझै यस शिवराज नगरपालिका उन्नतितर्फ विकास हुने थियो। जुन कार्यकालमा गरेका कामहरू राम्रै गर्नुभएको छ। अब आउने काम पनि गरिदिनु होला भन्ने आशा छ। अब हाम्रा बाटाहरू ठाउँमा अझै पनि बिग्रिराखेका छन्, त्यहाँ यसो गएर हेरिदिनुहुन्छ कि भन्ने आशा छ। र जनप्रतिनिधिहरू आफै सरिक भएर अग्रमोर्चामा गएर त्यसको अनुगमन सबैभन्दा बढी ठुलो आवश्यकता भनेको अनुगमन हो। जबसम्म अनुगमन गर्यो तबसम्म कार्यक्रमलाई चाहिँ गरेर सम्पन्न गर्न सकिन्न।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा 20%मै दल विभाजन अध्यादेश जारी भएसँगै एमाले फुट्यो। पार्टी विभाजनको असर स्थानीय तहमा, अन्तिम कार्यकालमा जनप्रतिनिधिबीच विवाद देखिने चिन्ता। 12 सिटका लागि जुम्लामा नर्सिङ विषयमा स्नातकोत्तर तहको पढाइ हुने, अनुमतिका लागि चिकित्सा शिक्षा आयोगमा प्रतिष्ठानले दियो निवेदन। सिन्धुलीको तीनपाटन गाउँपालिकाको बोमकटेश्वर माध्यमिक विद्यालयमा महिनावारी ज्ञान दिँदै किशोरीलाई विद्यालयमा नै प्याड र आराम कक्षको व्यवस्था, विद्यार्थी पनि दङ्ग। 6वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास। कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। र बाँकेको कोहलपुर नगरपालिकाले बनायो 4 वर्षमा 97वटा कानून, 55वटा कार्यविधि पारित हुँदा 8वटा नियमावली निर्माण। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु ऑल। आवश्यकताका आधारमा समय अनुसार बनाइएका नियम र प्रचलन समयसँगै परिमार्जन वा परिवर्तन हुन नसक्दा समाज थुप्रै गलत अभ्यासलाई नचाहँदै स्वीकार्न बाध्य छ। कारण र परिणाम नजान्दा आज त्यस्ता थुप्रै रूढिवादी परम्पराले अधिकार र स्वतन्त्रतामाथि अंकुश लाग्ने गरेको छ। 27 दिनसम्म आफ्नै भनिएकी छोरी महिनाको 4 दिन अपरिचित हुन्छन् अनि महिनाको 4 दिन आफ्नै घर उनको लागि पराई बनिदिन्छ। महिनावारी बार्नुपर्ने कारणले महिला अनेक अवसरबाट वञ्चित हुने गर्दछन्। तर यो कुरीतिको अन्त्य गर्न अहिले विद्यालय स्तरबाटै यस बारेमा ज्ञान दिन विद्यालय सक्रिय हुन थालेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। महिनावारीसँग जोडिएको सोच, धारणा र व्यवहार समाजपछि फरक छ। महिनावारी बार्नै पर्ने बाध्यताका कारण पढ्न नपाउने, स्कुल छोड्नुपर्ने अवसरबाट वञ्चित हुनु परिरहेको छ। महिनावारी भएका बेला महिलामाथि असंख्य सामाजिक बन्देज लाद्ने गरिएको छ। रूढिवादीकै कारण महिला हीनताबोधमा पिल्सिएका छन्। सिन्धुलीको तीनपाटन गाउँपालिका 8 लाम्पान्टारमा रहेको श्री बोमकटेश्वर माध्यमिक विद्यालय भने यस्ता गलत परम्परा तोड्न प्रयास गरिरहेको छ। महिनावारी लुकाउनु पर्ने र लजाउनु पर्ने बुझाइका कारण धेरै किशोरीले यस्तो पीडा अरूसँग खुलेर भन्न सक्दैनन्। विद्यालयमा अध्ययनरत किशोरी महिनावारी भएका बेला विद्यालय बाहिर बस्नुपर्ने बाध्यता हटाउन विद्यालय आफै सक्रिय हुँदा विद्यार्थी पनि खुसी छन्। अब हाम्रो रेस्टरुमहरू पनि छ अनि त्यो टोयलेटमा चाहिँ हामीले म्याडमहरूले नै हामीलाई केही इन्फर्मेसन दिनुहुन्थ्यो अनि त्यहाँबाट चाहिँ हामीले धेरै सुरक्षा अपनाएका छौँ। अनि हामीले चाहिँ त्यो अब त्यो प्याड के अरे त्यो युज गर्ने प्याडहरू हुन्छ त्यो महिनावारी हुँदाखेरि हामीलाई नबुझेको कुरा चाहिँ हामी म्याडमहरूसँग सेयर गर्थ्यौँ। सिङ्गापुरको आर्थिक सहयोगमा रिलिफ नेपाल सिन्धुली र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको साझेदारीमा सञ्चालित किशोरी परियोजना अन्तर्गत तीनपाटन गाउँपालिका वडा नम्बर 8 सँगको समन्वयमा विद्यालयमा 2 कोठी किशोरी तथा अपाङ्ग मैत्री शौचालय निर्माण र महिलावारी भएका बेला कुनै समस्या परे विद्यालयमा नै आराम गर्न मिल्ने कोठाको व्यवस्थापन गरिएको छ। विद्यार्थी पनि विद्यालयमा यस किसिमको सहयोग मिल्दा
दङ्ग छन्। रेस्टरुम बनेको चाहिँ हामीलाई धेरै सजिलो भएको छ। सर म्याडमहरूलाई भन्दा नि सर म्याडमहरूलाई धेरै सहयोग गर्नुहुन्छ। पहिला पनि सहयोग गर्नुहुन्थ्यो तर अहिले धेरै सजिलो भएको छ। अब हामीले अब कसैको चाहिँ प्याड पनि ल्याउनु हुन्न थियो त्यतिखेर हुने बेलामा, अनि त्यसले हुँदा धेरै गाह्रो हुन्थ्यो। कसैलाई त भएपछि धेरै पनि हुन्थ्यो नि त, ब्लड लाग्दाखेरि कपडामा कसैले त गिजाउनु हुन्थ्यो। विद्यालयमा बनेका संरचनाले विगतको तुलनामा छात्रा र महिला शिक्षकले भोग्नु परेको समस्या समाधान भएको छ। दात्री निकायको सहयोगले बनेका संरचनाले सबैलाई सहज बनाएको विद्यालयको भनाइ छ। यो रेस्टरुमको चाहिँ अभाव थियो हाम्रो विद्यालयमा। त्यो अभाव हुँदाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरू किशोरीहरू चाहिँ मिन्स भएको अवस्थामा विद्यालयमा आइपुग्दा त धेरै महिनामा सधैँ महिनामा नपरे पनि कहिलेकाहीँ विद्यालय चलेको अवस्थामा पनि मिन्स हुँदाखेरि चाहिँ घर जानुपर्ने बाध्यता पनि थियो, किनभने प्याडहरू पाइँदैन थियो, आफूले बोकेर आइँदैन थियो होइन, आउँदैन थिए। अब हामीलाई कति बेला हुन्छ त्यो फिक्स टाइम पनि याद हुँदैन। त्यो अवस्थामा शिक्षकहरूलाई त समस्या पर्थ्यो भने विद्यार्थी हुन् उनीहरू त झन् भर्न पनि सक्दैन थिए। हिन्दू धर्ममा महिनावारी भएकी महिलालाई अपवित्रताको संज्ञा दिइन्छ र धार्मिक, पितृ र सांस्कृतिक कुनै पनि कार्य गर्नु परेमा महिनावारी भएकी महिलालाई उक्त कार्यमा समावेश गरिँदैन। सदियौंदेखि चलेको यो चलनले आजका दिनसम्म पनि निरन्तरता पाइरहेको छ। यसको अन्त्य अहिले सम्भव छैन। अब आउने पुस्तालाई बेलैमा यसबारे भ्रम चिर्न आवश्यक छ। महिनावारीका विषयमा खुलेर कुरा गर्ने, समस्या नठान्ने अवस्था सृजना गर्न पनि विद्यालय स्तरबाटै सिकाइ हुनु जरुरी छ, जसका लागि सिन्धुलीको बोङकटेश्वर विद्यालयले अघि सारेको यो कदम सराहनीय छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ काभ्रेको 5 खाल नगरपालिकाकी उपमेयर लक्ष्मी दनुवार। उहाँसँग पालिकाको बजेट र यसको कार्यान्वयन, पालिकाले शिक्षा, स्वास्थ्य र पूर्वाधारमा गरेको प्रगति लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हस्, धन्यवाद। हजुर, सुरुवात गरौँ हामी। उपमेयरज्यू बजेट ल्याउनु भयो, अहिले बजेट कार्यान्वयनमा छ। कस्ता योजनालाई यो वर्ष सार्थक बनाउने अपेक्षा गर्नुभएको छ, सुनाइदिनुहोस् न। हामीले यसपालि यो 77-78 को बजेट त लिएर आएका छौँ। यसमध्ये पनि हामीले विशेष गरेर हाम्रो 5 खाल नगर कृषि सहर भन्ने नारालाई उद्धृत गर्दै गर्दाखेरि 5 खाल नगरपालिकामा एउटा खेती किसानहरूको तरकारीहरू चाहिँ खेतमा बारीमा त्यसै गरेर यो जानुपर्ने होइन, गाडी जानुपर्ने तरकारीको कुरालाई लिएर जोड गर्दै गर्दाखेरि चाहिँ हामीले 5 खाल नगरपालिकाले यसपालि पनि हामीले भौतिक पूर्वाधारमा विशेष गरेर अलिक धेरै बजेट राखेका छौँ भने कृषि, पशु त्यसै गरेर शिक्षा, स्वास्थ्यमा पनि हामीले त्यही अनुसारले बजेट राखेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। उपमेयरज्यू, यो सामाजिक विकासतर्फ यसपटक थुप्रै योजनाहरू बजेट मार्फत अघि सारिएको देखिन्छ, तर विनियोजन भएको बजेट न्यून छ। यसलाई कसरी बढाउन सकिन्छ वा त्यसका लागि तपाईहरूले केही तयारी गर्नु भएको छ? हस्, धन्यवाद। हाम्रो यो सामाजिक विकासलाई हेर्दै गर्दाखेरि चाहिँ हाम्रो यसपालि पनि हामीले बजेट लगभग 60 लाख जति चाहिँ हामीले विनियोजन गरेका छौँ। यो समावेशी, त्यसै गरेर महिलाहरूलाई चाहिँ सिपमूलक कार्यक्रम, त्यसै गरेर अपाङ्ग भएका व्यक्तिहरू, त्यसै गरेर ज्येष्ठ नागरिक, बालबालिका, एकल महिला सबैलाई समेटेर पछाडि परिएका वर्गहरू जो चाहिँ आदिवासी जनजाति, दलित समुदायका व्यक्तित्वहरूलाई पनि समावेश गरेर हामीले चाहिँ लगभग 60 लाख बराबरको रकम चाहिँ हामीले विनियोजन गरेर अगाडि बढिरहेका छौँ। उपमेयरज्यू, हामी अर्को विषयमा जाउँ। 4 वर्षको अवधिमा न्याय सम्पादनको अवस्था कस्तो छ र प्रगति के भयो, कस्ता उजुरी आउँछन् न्यायिक समितिमा, भनिदिनुहोस् न। अहिले 5 खाल नगरपालिकामा भन्नुपर्दा न्यायिक समितिको 4 वर्षको अनुभवलाई हेर्दै गर्दाखेरि चाहिँ 5 खाल नगरपालिकामा यो हामी भूकम्पको कारणले गर्दा यो निर्माणकै चरण भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 5 खाल नगरपालिकामा विशेष गरेर यो साँच सिमानाका विवादहरू चाहिँ धेरैभन्दा धेरै आएको थियो। त्यो सँगसँगै घरेलु हिंसा, त्यसै गरेर यो खाना लाउन नदिएका ज्येष्ठ नागरिकका कुराहरूदेखि लिएर
विशेष गरेर चाहिँ साँच्ची माना नै धेरै आयो भन्नुपर्छ। अहिले पाँचखाल नगरपालिकामा यो निर्माणकै चरण भएको कारणले गर्दा होला सायद यो साँच्ची मानाको विवाद चाहिँ अलिक धेरै आएको। उपमेयरज्यू, तपाईहरू कार्यकालको उत्तरार्धमा हुनुहुन्छ, यो बीचमा भएका कामबाट कति सन्तुष्ट हुनुहुन्छ? नागरिक सन्तुष्ट छन् जस्तो लाग्छ कि छैनन् जस्तो लाग्छ यहाँलाई? मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले पाँचखाल नगरपालिकाको गतिविधिलाई हेर्दै गर्दाखेरि पाँचखाल नगरपालिकामा नगरपालिकाले गरेका क्रियाकलापदेखि लिएर आजभन्दा अगाडि जति पनि हाम्रो योजनाको कामहरू हुन्थ्यो त्यो योजनाको कामहरू गर्दै गर्दाखेरि चाहिँ काम भयो कि भएन, को अलिकति बाटो छ, अलिकति चलाखाइ छ, उसले योजना लगेर जाने काम भए होस् नभए नहोस् त्यस्तो खालको मतलब नहुने त्यस्ता खालका समस्या थियो भने अहिले जब जनप्रतिनिधिहरू आयौँ हामी 4 वर्ष बित्दै गर्दाखेरि यो पहिलाको समस्यालाई त अब हामीले थोरै धेरै परिवर्तन ल्याउन त सबै 100% त गर्न सकेका छैनौँ। तैपनि हामीले सक्ने सहयोग गरेर पहल गरेर चाहिँ हामीले अनुगमनको कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ। त्यहाँ चाहिँ काम भयो भने मात्रै हामीले भुक्तानी दिने गरेका छौँ। त्यो मात्रै नभइकन जति काम भएको छ त्यसको प्राविधिक मूल्याङ्कन गरेर मात्रै हामीले यो रकमहरू चाहिँ उहाँहरूलाई भुक्तानी दिने गरेका छौँ। त्यसले गर्दाखेरि पनि थोरै रकमले पनि हाम्रो राम्रो विकास निर्माणको कामहरू देखिएको छ र नागरिकहरू पनि अहिले चाहिँ भयो है, अहिले चाहिँ राम्रो काम भएको छ, अहिले चाहिँ कुनै पनि ठाउँबाट यसरी यो दुरुपयोग हुने अवस्था चाहिँ भएको छैन भन्ने खालको कुरालाई लिएर नागरिकहरू चाहिँ मलाई जहाँसम्म लाग्छ सबै व्यक्तिहरूलाई हामीले समेट्न सकिरहेका छैनौँ। सबै व्यक्ति चाहिँ सन्तुष्ट नहुन सक्छन् किनभने अब यो हामी राजनैतिक पार्टीबाट एउटा निर्वाचित भएर आइसके पश्चात पनि होला सायद सबै व्यक्तिहरूलाई सन्तुष्ट बनाउनको लागि चाहिँ अलिकति गाह्रो पर्दो रहेछ किनभने मान्छेको इच्छा आकाङ्क्षाहरू चाहिँ धेरै हुने र हामीले पुरा गर्नको लागि बजेटहरू पनि कम हुने अनि एउटातिर काम गर्दै गयो अर्कोतिर अलिकति समस्या हुने त्यस्तो खालकोले गर्दाखेरि अब कोही चाहिँ हामीले अब सन्तुष्ट हुँदै पनि एउटा खोट लगाएर भए पनि त्यो अलिकति बेखुसी हुने त्यस्तो त चलि नै रहँदो रहेछ भन्दै गर्दाखेरि पाँचखाल नगरपालिकामा समग्र रूपमा चाहिँ राम्रो छ। हामी अन्त्यमा छौं। सरकारले दल विभाजन अध्यादेश जारी गर्यो, स्थानीय तहमा यसले कस्तो प्रभाव पार्ला उपमेयरज्यू? अहिले यो नेपाल के भन्छ अहिले हाम्रो सरकारले यो दल विभाजनको अध्यादेश ल्याउँदै गर्दा खासै यो नगरपालिकामा चाहिँ त्यस्तो प्रभाव परिहालेको चाहिँ अवस्था छैन किनभने सबै नागरिकहरू हामी सबै जनप्रतिनिधिहरू चाहिँ आजसम्म यो दल र उदल नभनिकन हामी अगाडि बढिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ दल विभाजन भयो यो भयो यसरी अगाडि बढ्यो भन्दै गर्दाखेरि हाम्रोमा त्यस्तो खासै असर परेको अवस्था चाहिँ छैन। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा 20%मै दल विभाजन अध्यादेश जारी भएसँगै एमाले फुट्यो। पार्टी विभाजनको असर स्थानीय तहमा, अन्तिम कार्यकालमा जनप्रतिनिधिबीच विवाद देखिने चिन्ता। 12 सिटका लागि जुम्लामा नर्सिङ विषयमा स्नातकोत्तर तहको पढाइ हुने, अनुमतिका लागि चिकित्सा शिक्षा आयोगमा प्रतिष्ठानले दियो निवेदन। सिन्धुलीको तीनपाटन गाउँपालिकाको बोमकटेश्वर माध्यमिक विद्यालयमा महिनावारी ज्ञान दिँदै किशोरीलाई विद्यालयमा नै प्याड र आराम कक्षको व्यवस्था, विद्यार्थी पनि दङ्ग। 6 वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास। कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। र बाँकेको कोहलपुर नगरपालिकाले बनायो 4 वर्षमा 97 वटा कानून, 55 वटा कार्यविधि पारित हुँदा 8 वटा नियमावली निर्माण। आयो 407 बुढो 407
407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। ललितपुर महानगरपालिकाद्वारा सामुदायिक कुकुरलाई रेबिज विरुद्धको खोप र बन्ध्याकरण गरी नो रेबिज नो बेबिज अभियान थालनी। अभियानमा स्नेहा केयरले दियो साथ। सङ्खुवा सभाको खादबारी नगरपालिकाद्वारा कृषक तथा कृषि समूहलाई मिनी टिलर वितरण। खेतीपाती गर्न सहज हुने। कोरोना रोकथाम तथा नियन्त्रणलाई प्रभावकारी बनाउन कञ्चनपुरको भीमदत्त नगरपालिकाले एम्बुलेन्स र सब वाहन सेवा सञ्चालनमा ल्यायो। दुवै सेवा सञ्चालनका लागि पालिकाले निर्देशिका तयार गर्ने। कालीकोटको नरहरिनाथ र पचाल झरना गाउँपालिकाका विद्यालय सञ्चालनमा आए। स्वास्थ्य मापदण्ड अपनाएर पठन पाठन सञ्चालन गरिने। कर्मचारीमा कोरोना संक्रमण भएर बन्द गरिएको इलामको माङसेबुङ गाउँपालिकाले सेवा सुचारू गर्यो। वडा कार्यालयहरू पनि खुले। पाल्पाको तानसेन नगरपालिकाको फोहोर निजी क्षेत्रले व्यवस्थापन गर्ने। सुन्दर नेपाल प्राली र नगरपालिका बीच सम्झौता। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाले कृषक समूहलाई उन्नत जातका भैँसी वितरण गर्यो। आय आर्जनमा सहयोग पुग्ने। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको आयोजनामा कर्मचारीका लागि पुनर्ताजगी तालिम आयोजना। तालिम 5 भदौसम्म चल्ने। चितवनको भरतपुर महानगरपालिका 4 मा स्वास्थ्य कार्यालयको भवन निर्माण हुने। नगर प्रमुख रेणु दाहालले गरिन् भवनको शिलान्यास। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान जारी। खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। पर्वतको जलजला गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्ललाई पक्राउ गर्न जिल्ला अदालत कास्कीले जिल्ला प्रहरी कार्यालयलाई पत्र काटेको खुलासा। लेनदेन विषयमा विवाद। भक्तपुर नगरपालिकाले खोप अस्पताल भवन निर्माणका लागि विभिन्न निर्माण सामग्री सहितको ठेक्का सम्बन्धी सूचना जारी गर्यो। 4 असोजसम्म बोलपत्र पेश गर्न सकिने। उदयपुरको बेलका नगरपालिकाले औषधि आपूर्ति गर्न सूचना जारी गर्यो। इच्छुकले 15 दिनभित्र पालिकामा सम्पर्क गर्नुपर्ने। बैतडीको पुर्चौडी नगरपालिकाको नगर कार्यपालिकाको बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। बाँकेको नरेनापुर गाउँपालिकाले मुहर्रम पर्वको अवसरमा 4 भदौमा सार्वजनिक बिदा दिने। पालिका र मातहतका कार्यालय बन्द हुने। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले 4 भदौभित्र पालिकाको शिक्षा शाखामा कार्य सम्पादन मूल्याङ्कन फारम बुझाउन शिक्षकलाई दियो समयावधि। 7 भदौभित्र शिक्षा विकास तथा समन्वय इकाइमा फारम बुझाइसक्नुपर्ने। सुनसरीको धरान उपमहानगरपालिकामा 4 भदौदेखि 10 दिन लकडाउन गर्ने पालिकाको निर्णयप्रति स्थानीय आन्दोलित। पालिकामा संक्रमित भनी बढ्दै। काभ्रेको पाँचखाल नगरपालिका र पनौती नगरपालिका 5 मा राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन गर्न टोली खटियो। नगरवासीले आफ्नो ओडामा विवरण बुझाउनु पर्ने। दाङको राप्ती गाउँपालिकाका 9 वटै वडामा स्वास्थ्य इकाइ सञ्चालन। नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा दिने पालिकाको उद्देश्य।
र नदीजन्य पदार्थको बिक्री शुल्क सङ्कलनका लागि कैलालीको गोदावरी नगरपालिकाले विद्युतीय बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। दुई 2077 पौष 6मा नेपाल सरकार र विश्व बैंक बीच ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाका लागि वित्तीय सम्झौता पत्रमा हस्ताक्षर भयो। अर्थ मन्त्रालयमा भएको कार्यक्रममा 8 करोड अमेरिकी डलर अर्थात् 9 अर्ब 50 करोड रुपैयाँ बराबरको आयोजनामा हस्ताक्षर गरेर ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रवर्धन गर्दै कोभिड महामारीपछिको आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने लक्ष्य राखिएको थियो। आयोजनाले ग्रामीण उत्पादक समूह र बजारबीच उत्पादनशील समझदारीको सहजीकरण गर्दै मूल्य अभिवृद्धि तथा रोजगारी अभिवृद्धि गर्ने विश्वास गरिएको छ। अहिले यो आयोजना कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा लागू भएको छ। महुतरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। कर्णाली प्रदेश बाहेक प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा कार्यान्वयन गर्ने सम्झौता अनुसार प्रदेशका सबै जिल्लालाई मध्यबिन्दु हुने गरी अहिले धनकुटा, बर्दिवास, भुटवल र डडेलधुरामा आर्थिक करिडोर स्थापना भएका छन्। ग्रामीण उत्पादन साझेदार मार्फत कृषकको बजार आबद्धता सुनिश्चित गर्ने, संघीय संरचनामा ग्रामीण उद्यम पर्यावरणको प्रवर्धन गर्ने र कोभिड-19 को असहज परिस्थितिबाट अवरुद्ध खाद्य श्रृङ्खला तथा ग्रामीण अर्थतन्त्रको पुनर्स्थापना र रोजगारीका अवसर सृजना गर्ने जस्ता उद्देश्य बोकेको आयोजनाको अवधि 5 वर्षको रहनेछ। रोजगारीका सिर्जनाहरू, कृषिको उद्यम व्यावसायिकता मार्फत रोजगारका अवसरहरू सिर्जना गर्ने यसको उद्देश्य रहेको छ र वित्तीय व्यवस्थापनतर्फ पहिलो 5 वर्षको लागि 120 मिलियन US डलरको सम्झौता भएको छ। यो भनेको 14 अर्ब 40 करोड नेपाली रुपियाँ बराबरको 5 वर्षको लागि सम्झौता भएको छ। आयोजनाको जम्मा लागत 120 मिलियन अमेरिकी डलर अर्थात् 14 अर्ब 40 करोड छ। तराई अन्नको भण्डार भए पनि प्रदेश 2 का जिल्लामा अझै किसान निर्वाहमुखी र परम्परागत कृषिमा नै अल्झिरहँदा जीविकोपार्जनको लागि समेत धौधौ परिरहेको छ। यता आयोजनालाई सफल बनाउन महोत्तरीका संघीय सांसद गिरिराज मणि पोखरेलले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता समेत जनाएका छन्। यो हाम्रो प्रदेशको लागि, यो बर्दिवासको लागि, नगरको लागि यो खुसियालीमा सहभागी हुँ भनेर म आएको छु। मैले उहाँले पठाउनु भएको मेल पनि राति 10:30 भोटिङमै थियो उहाँले। त्यहाँबाट गएर त्यो पढ्न भ्याउने खालको सिन थिएन, बिहान 7:30 को फ्लाइट थियो। त्यसैले मैले डिटेलले हेरेको छैन। मैले तपाईँलाई भन्नुपर्छ, मैले हेरिसकेर मलाई लागेका कुरा उहाँहरूलाई म पठाउँछु या म अर्को पटक आएको बेला पनि यो चाहिँ फिडब्याक आफ्नो तर्फबाट दिन्छु। वास्तवमा नै कृषक र कृषि पेसालाई व्यवसायमुखी बनाउन ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भन्दै स्थानीय तहका जनप्रतिनिधिले आयोजनासँग नजिक रहेर सर्वसाधारणलाई लाभग्राही बनाउने योजना बनाएको छ। यहाँ कृषि र कृषिसँग काम गर्ने मध्यस्थकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने, स्थानीय सरकारहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने भन्ने कुरा त उहाँको कार्यक्रममा म देख्दछु। तर वास्तवमा आज एकदम बेसमा गएर कृषकहरूको मनोविज्ञानलाई चेन्ज गर्नुपर्ने छ। हामीले वास्तवमा क्षमता अभिवृद्धि गर्ने चाहिँ ती उत्पादक शक्तिहरूलाई नै हामीले चाहिँ क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। ग्रामीण उत्पादन साझेदार मार्फत कृषकको बजार आबद्धता सुनिश्चित गर्न 40 मिलियन डलर छुट्याएको छ भने संघीय संरचनामा कृषि उद्यम पर्यावरणको प्रवर्धन गर्न 8 मिलियन डलर विनियोजन गरिएको छ। आयोजनाले 940 उत्पादक संस्था, 100 साना तथा मझौला उद्यम, 2400 साना उत्पादक कृषक तथा ग्रामीण उत्पादक, 5700 अल्पकालीन ग्रामीण रोजगारी, कोभिड-19 प्रतिकार्य, कृषक, पालिका स्तर कृषि तथा पशुपक्षी सेवा केन्द्रको स्थापना र बजार तथा मूल्य श्रृङ्खलाको पूर्वाधारबाट 3500 कृषक लाभान्वित हुने आयोजनाले प्रारम्भिक लक्ष्य लिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। राष्ट्रपतिद्वारा 20%मै दल विभाजन अध्यादेश जारी भएसँगै एमाले फुट्यो। पार्टी विभाजनको असर स्थानीय तहमा, अन्तिम कार्यकालमा जनप्रतिनिधिबीच विवाद देखिने चिन्ता।
12 सिटका लागि जुम्लामा नर्सिङ विषयमा स्नातकोत्तर तहको पढाइ हुने अनुमतिका लागि चिकित्सा शिक्षा आयोगमा प्रतिष्ठानले दियो निवेदन। सिन्धुलीको तीनपाटन गाउँपालिकाको बोमकटेश्वर माध्यमिक विद्यालयमा महिनावारी ज्ञान दिँदै किशोरीलाई विद्यालयमा नै प्याड र आराम कक्षको व्यवस्था, विद्यार्थी पनि दङ्ग। 6वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू, रोजगारी अभिवृद्धि गर्ने विश्वास, कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। र बाँकेको कोहलपुर नगरपालिकाले बनायो 4 वर्षमा 97वटा कानून, 55वटा कार्यविधि पारित हुँदा 8वटा नियमावली निर्माण। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानून बमोजिम गर्ने संवैधानिक व्यवस्था बमोजिम, स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था गरिएको छ। स्थानीय तह सञ्चालनका लागि आवश्यक कानून निर्माण स्थानीय सरकारले नै गर्ने व्यवस्था छ। सोही अनुसार अघि बढ्न स्थानीय सरकारले कानून निर्माण गरे। अहिले पनि कतिपयले भने बनाउन सकेका छैनन्, तर जतिले बनाएका छन् उनीहरू नयाँ आउने जनप्रतिनिधिलाई काम गर्न सहज हुने दाबी गरिरहेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको कोहलपुर नगरपालिकाले हालसम्म 27वटा कानून निर्माण गरेको छ। नेपालको संविधान 2072 जारी भएपछि सम्पन्न भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले नगरपालिकालाई आवश्यक पर्ने 97वटा कानून निर्माण गरेका हुन्। विशेष गरी नेपालको संविधान 2072 को अनुसूची 8मा स्थानीय तहको अधिकारभित्र 22वटा अधिकारको व्यवस्था गरिएकाले ती अधिकारको कार्यान्वयनका लागि हालसम्म नगरपालिकाले 97वटा कानून निर्माण गरेको हो। हामी स्थानीय सरकार सञ्चालन ऐनमा 3टा कुरा लेखेको छ। सहअस्तित्व, सहकार्य सहअस्तित्वको कुराहरू गरिरहेछ। यिन 3वटा कुरामा रहेर हामीले प्रदेश, सङ्घ र स्थानीय तहको 3 तहको सरकारसँग मिलेर मात्रै हामीले काम गर्ने भएको कारणले गर्दा, समन्वयात्मक ढङ्गले काम गर्ने भएको कारणले गर्दा अधिकार पनि नबाजिकने गरी सङ्घीय सरकारको कानुनसँग, प्रदेश सरकारको कानुनसँग नबाजिने गरी स्थानीय सरकारले पनि कानुन बनाउँछ। कोहलपुर नगरपालिकाले बनाएका कानुनहरू: ऐन 20वटा, नियमावली 8वटा, निर्देशिका 11वटा, कार्यविधि 55वटा, आचार संहिता 1 र राजपत्र 1। पालिकाले निर्माण गरेका कार्यविधि र नियमावलीहरू: शिक्षक दरबन्दी मिलान कार्यविधि 2076 पहिलो संशोधन, अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षण प्रवर्धन निर्देशिका 2077, अपाङ्गता भएका विद्यार्थीको लेखाजोखा केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077, कोहलपुर नगरपालिका संक्षिप्त वातावरणीय अध्ययन तथा प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2077, जलस्रोत उपयोग कार्यविधि, स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण निर्देशिका, सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि, कृषि तथा पशुपक्षी बीमा कार्यक्रम कार्यविधि, नवजात शिशु सहयोग कोष कार्यविधि। पालिकाले निर्माण गरेका ऐनहरू: कोहलपुर नगरपालिका आर्थिक ऐन, विनियोजन ऐन, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन, नगर प्रहरी ऐन, पूर्वाधार विकास ऐन, तथ्याङ्क तथा अभिलेख व्यवस्थापन ऐन 2077,
स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले सुरुका 2 वर्षसम्म कानुन निर्माण गर्न ध्यान दिएको र त्यसमा सफलता मिलेको दाबी नगरपालिकाको छ। अब आउने जनप्रतिनिधिहरूले कानुन निर्माणका लागि समय खर्च गर्नु नपर्ने गरी ऐन तथा नियमावलीहरू निर्माण गरेको दाबी पालिकाको छ। कानुन चाहिँ निर्माण गर्दा हामी चाहिँ विशेष गरेर नमुना खोज्छौँ। जो कानुनको हामीलाई आवश्यकता पर्छ त्यो कानुनको चाहिँ विभिन्न पालिकाहरूले बनाएका हुन्छन्, सङ्घले पनि बनाइदिएको हुन्छ, प्रदेशबाट पनि बनेको हुन्छ। यस्ता विभिन्न नमुनाहरू चाहिँ खोजेर हामीले चाहिँ हेर्ने गर्छौँ र हेरेर आफ्नो चाहिँ उसमा यहाँ आवश्यकता के हो, कहाँ थप्ने, कहाँ के अरे हटाउने, त्यो अनुसारको चाहिँ नमुनाको आधारमा हामीले चाहिँ कानुन निर्माण गर्छौँ। कार्यविधि निर्देशिका नियमावली हामी चाहिँ कार्यपालिकाले नै पास गर्छ भने कानुन चाहिँ हामीले चाहिँ नगरसभाबाटै पास गर्ने गर्छौँ। त्यो विशेष गरेर यो हिउँदे नगरसभामा बढी कानुनहरू पास गर्ने प्रचलन छ। लोक कल्याणकारी राज्य व्यवस्थामा कानुन बलियो र जनपक्षीय हुनुपर्ने सिद्धान्तलाई आत्मसात गरेको कोहलपुर नगरपालिकाबाट यहाँका अरू स्थानीय तहले पनि धेरै कुरा सिक्न सक्ने देखिन्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। राष्ट्रपतिद्वारा 20% दल विभाजन अध्यादेश जारी भएसँगै एमाले फुट्यो। पार्टी विभाजनको असर स्थानीय तहमा। अन्तिम कार्यकालमा जनप्रतिनिधि बीच विवाद देखिने चिन्ता। 12 सिटका लागि जुम्लामा नर्सिङ विषयमा स्नातकोत्तर तहको पढाइ हुने। अनुमतिका लागि चिकित्सा शिक्षा आयोगमा प्रतिष्ठानले दियो निवेदन। सिन्धुलीको तीनपाटन गाउँपालिकाको बोमकटेश्वर माध्यमिक विद्यालयमा महिनावारी ज्ञान दिँदै किशोरीलाई विद्यालयमा नै प्याड र आराम कक्षको व्यवस्था। विद्यार्थी पनि दङ्ग। 6 वटा प्रदेशमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजना कार्यक्रम लागू। रोजगारी अभिवृद्धि गर्ने विश्वास। कृषक र कृषि व्यवसाय व्यावसायिक बन्ने अपेक्षा। र बाँकेको कोहलपुर नगरपालिकाले बनायो 4 वर्षमा 97 वटा कानुन। 55 वटा कार्यविधि पारित हुँदा 8 वटा नियमावली निर्माण। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।